लिमिट कन्टिन्युटी एन्ड डिफरेन्सिबिलिटीको 2023 फलमा आएको क्वेसन गर्न जाँदैछौँ। यसको लागि यसले के भन्छ, एक्जामिनिङ द कन्टिन्युटी एन्ड डेरिभेटिभिटी एट एक्स इज इक्वल टु 0 एन्ड एक्स इज इक्वल टु π/2 अफ द फङ्सन। यो फङ्सनको 0 र π/2 मा कन्टिन्युटी र डेरिभेटिभ फाइन्ड गर्नु भनेको छ। कन्टिन्युटी एट एक्स इज इक्वल टु 0, एक्स इज इक्वल टु 0 मा यसले हामीले कन्टिन्युटी फाइन्ड गर्न जाँदैछौँ। यसको पहिला यसको लागि राइट ह्यान्ड डेरिभेटिभ हुन्छ, यसको लागि राइट ह्यान्ड लिमिट हुन्छ। यसको लागि लिमिट एक्स टेन्स टु 0 एफ एक्स, राइट ह्यान्ड लिमिट भनेको प्लस हुन्छ, यसको लिमिट एक्स टेन्स टु 0 प्लस 0 मा ठुलोवाला भ्यालु 0 भन्दा ठुलो भनेपछि 0 ग्रेटर अर इक्वल टु 0, यसको साइन 1 प्लस साइन एक्स हुन्छ। 1 प्लस साइन 0 भनेको 0 नै हो, यो भनेको 1 हुन्छ। राइट ह्यान्ड लिमिट आएपछि यसै गरी हामी लेफ्ट ह्यान्ड लिमिट निकाल्छौँ। लेफ्ट ह्यान्ड लिमिटको लागि लिमिट एक्स टेन्स टु 0 माइनस एक्स गर्छ भनेको 0 भन्दा सानो, 0 भन्दा सानो हाम्रो 1 छ, सिधै यसको भ्यालु 1 हुन्छ। यसको फङ्सनल भ्यालु चाहिँ निकाल्नु पर्यो। अब हामी एक्स 0 निकाल्छौँ। यसको फङ्सनल भ्यालु 0 भनेपछि यो फङ्सन यो हुन्छ 1 प्लस साइन 0, यो भनेको पनि हाम्रो 1 हो। कन्टिन्युटी त आयो, देयरफोर लेफ्ट ह्यान्ड लिमिट is equal to right hand limit equal to functional value. So function is continuous at f is equal to 0. Continuous equal भयो। अब डिफरेन्सिबिलिटी डेरिभेबिलिटी एट f is equal to 0, यसको लागि पनि हामी राइट ह्यान्ड डेरिभेटिभ निकालौँ। लिमिट s टेन्स टु 0 f plus f minus f upon f, इसको फर्मुला हुन जान्छ is equal to limit f tends to 0 f को ठाउँमा 0 plus f minus f 0 upon f हुन जान्छ is equal to limit f tends to 0, 0 भन्दा ठुलो भनेपछि हाम्रो 1 plus sin x मा यसको भ्यालु राख्नु पर्यो। 1 plus sin x minus 1 यहाँ माइनस यसमा भ्यालु नै राख्दा यसरी 1 आउँछ अपन f इक्वल टु लिमिट f टेन्स टु 0 sin x अपन f हुन्छ, sin x अपन f 1 है। राइट ह्यान्ड डेरिभेटिभ हाम्रो 1 आउन जान्छ। त्यस्तै गरी लेफ्ट ह्यान्ड डेरिभेटिभ निकालौँ। लेफ्ट ह्यान्ड डेरिभेटिभ लिमिट f टेन्स टु 0, यसको फर्मुला छ f माइनस f अपन माइनस s हुन जान्छ इक्वल टु लिमिट s टेन्स टु 0, f को भ्यालु 0 माइनस f 0 अपन माइनस s। त्यसपछि हामी सल्युसन गर्दै जाँदाखेरि s इज इक्वल टु लिमिट s टेन्स टु 0, 0 माइनस s भनेपछि 0 भन्दा सानो पर्नु पर्यो। 0 भन्दा सानो हाम्रो यही हो, 1 नै हो। 1 माइनस अनि यता फेरि f 0 को भ्यालु पनि 1 नै हो, माइनस 1 अपन माइनस s नै हुन्छ इज इक्वल टु यो भनेको 0 आयो। यसरी हामीले के थाहा पाइयो, राइट ह्यान्ड डेरिभेटिभ इज नट इक्वल टु लेफ्ट ह्यान्ड डेरिभेटिभ एट f इज इक्वल टु 0। अब फेरि π/2 भनेर फेरि सल्भ गर्नु पर्यो। कन्टिन्युटी एट π/2 गरौँ। अब यहाँ गरौँ अब यस्तो गरौँ कन्टिन्युटी एट π/2 अघि जस्तै गर्ने। अब π/2 लाई चेक गर्ने। अब राइट ह्यान्ड लिमिट लेख्ने, यसको लागि लिमिट x टेन्स टु π/2 प्लस f भनेको π/2 भन्दा ठुलो भने ग्रेटर इज इक्वल टु साइन इज इक्वल टु लिमिट x टेन्स टु π/2 प्लस f को ठाउँमा 2 प्लस f माइनस π/2 को होल स्क्वायर गर्ने इज इक्वल टु 2 प्लस π/2 माइनस π/2 को होल स्क्वायर गर्दाखेरि 2 आउन जान्छ। यसको कन्टिन्युटी एट π/2 मा अनि राइट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड लिमिट गर्ने। यसको लेफ्ट ह्यान्ड लिमिट
x tends to pi by 2 minus fx हुन्छ is equal to limit x tends to pi by 2 minus fx भनेपछि pi by 2 भन्दा सानो गर्नु पर्छ। यो गरे यसमा फेरि 1 plus sin x वाला फंक्सन आउँछ 1 plus sin x equal to 1 plus sin pi by 2 गर्नु पर्छ। sin pi by 2 भनेको sin 90 भनेको 1 plus 1 हुन्छ 2 हुन जान्छ यसको फेरि 2 हुन जान्छ यसरी लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट भनेपछि फंक्सनल भ्यालु f pi by 2 निकाल्नु पर्यो। हामी pi by 2 f pi by 2 भने यसमा फेरि भ्यालु जानु जान्छ यसको भ्यालु किनकि pi by 2 सिधै ग्रेटर अर इक्वल टु 2 प्लस गर्दाखेरि 2 प्लस f माइनस pi by 2 को होल स्क्वायर गर्दाखेरि 2 प्लस pi by 2 माइनस pi by 2 गर्दाखेरि यसको भ्यालु 2 आउँछ। So therefore left hand limit is equal to right hand limit is equal to functional value. So function is continuous. So function is continuous at f is equal to 2 हुन्छ pi by 2 हुन्छ। अनि फेरि डिफरेन्सिबिलिटीको लागि गर्नु पर्यो यस्तै गरी और डिफरेन्सिबिलिटी डेरिभेटिभ dif f drentidility at f is equal to pi by 2 गर्नु पर्यो। यसको लागि हामी सुरुमा के गर्नु पर्यो राइट ह्यान्ड डिफरेन्सिबिलिटी गर्नु पर्यो। राइट ह्यान्ड डिफरेन्सिबिलिटी गर्नु पर्यो लिमिट x tends to 0 f x plus x minus f x अपन x यसको फर्मुला भयो इक्वल टु लिमिट x tends to 0 f x भनेको pi by 2 plus x minus f pi by 2 भयो अपन x is equal to limit x tends to 0 pi by 2 भनेपछि pi by 2 भन्दा ठुलो भनेपछि यसको फर्ममा 2 plus x minus pi by 2 2 plus x minus pi by 2 मा यसको 2 मा 2 नै भयो 2 plus x भनेको pi by 2 plus x pi by 2 plus x minus pi by 2 को होल स्क्वायर भयो अनि माइनस f pi by 2 त हामीले निकालिसकेका फंक्सन अफ pi by 2 त निकालेछौँ हामीले यही निकालिसकेछौँ फंक्सन अफ pi by 2 प्लसमा कति हाम्रो 2 छ 2 नै हुन्छ नत्र भने यसमा भ्यालु राखेर यसैमा भ्यालु राखेर निकाल्दा नि हुन्छ सेम यो कुरा अपन x is equal to limit x हुन्छ यसपछि हामीले सल्भ गर्दाखेरि यसो काटिन्छ 2 प्लस x स्क्वायर माइनस 2 अपन x हुन जान्छ यसको भ्यालु लिमिट x tends to 0 x स्क्वायर अपन x हुन्छ भनेको x हुन्छ यसको भ्यालु 0 आउँछ। राइट ह्यान्ड डेरिभेटिभ यसरी लेफ्ट ह्यान्ड डेरिभेटिभ गरौँ यतापट्टि लेफ्ट ह्यान्ड डेरिभेटिभ यो भनेको लिमिट x tends to 0 f x minus x f अपन x हुन जान्छ यो भनेको लिमिट x tends to 0 f x भनेको pi by 2 minus f pi by 2 हो अपन x is equal to limit x tends to 0 pi by 2 सानो pi by 2 भन्दा सानो भनेपछि हाम्रो कुन हुन्छ यो 1 plus sin x मा हुन जान्छ 1 plus sin pi by 2 minus x minus यो भनेको हाम्रो यसमा भ्यालु राख्दाखेरि कति हुन्छ sin pi by 2 भनेको 1 2 नै हुन जान्छ यहाँ फेरि 2 अपन minus x equals to limit x tends to 0 1 plus sin a minus b यो भनेको sin a cos b plus minus cos a sin b हो minus 2 यो पुरानै छ अपन minus x यहाँ हुन जान्छ यता क्यालकुलेटर हो यसपछि हाम्रो यहाँ जाँदाखेरि सल्भ गर्दाखेरि लिमिट x tends to 0 1 plus cos x minus 2 अपन minus x हुन जान्छ यो भनेको limit x tends to 0 minus 1 plus cos x अपन minus यो भनेको लिमिट x tends to 0 1 minus cos x अपन x हो
अभी लाइक सॉल्व करना लाइक 1 माइनस cos x तो के पी वन ते हम लोग बनाते हैं 1 माइनस cos x just अपन x into 1 plus cos 1 plus cos x अपन 1 plus cos x बेटा सॉल्व करते हैं a स्क्वायर माइनस b स्क्वायर को फॉर्मा जानते हो a स्क्वायर माइनस b स्क्वायर को फॉर्मा कैसे लिमिट Yes tends to 0 1 minus cos square 1 minus cos square yes upon yes bracket 1 plus cos yes होना आंसर ये माने लिमिट yes tends to 0 1 sin square yes होगी माने 1 minus sin माने को yes bracket 1 plus cos yes चले हमने सॉल्व करने पर लिमिट yes tends to 0 sin yes upon yes and yes upon 1 plus cos yes ये होने को 1 into 0 से होने को 0 नहीं हुआ therefore left hand derivative equals to right hand derivative पर इक्वेशन ऐसे तो सॉल्व करना हमने तो इस करने सॉल्व करने वाला है माने तो धन्यवाद थैंक यू